अलौकिक शक्ति म कडा बोली बोल्दैछु। मेरो हेर्नुहोस् यो साल यो संविधान खारेज हुनुपर्छ। छाती ठोकेर भन्छु म राजतन्त्र चाँडैभित्र हेर्नुहोस्। मैले ठोकेँ, हात ठोकेँ। यो बाहुनको जात यस्तो रहेछ कि पत्रकार बाबु, हुनुपर्ने त राई लिम्बू मगर गुरुङ हुनुपर्ने हो। मलाई पहिल्यैदेखि लिम्बू मनपर्ने, म त आफै त्यो लिम्बू गाउँमा जन्मेको भएर पनि होला, जिउ दुब्लो भए पनि परेको अनुहार हुन्थ्यो। अब हाम्रो चाहिँ परेको अनुहार हुन्छ। कस्तो लाग्छ भने हौ यो बाहुनी जिते है, रविले जित्नुभयो, बधाई यहाँबाट दिन्छु, शुभकामना छ। चारदेखि छ महिना मात्रै चल्ला, म यो ग्यारेन्टी दिन्छु पत्रकार भाइ। मलाई मारिदिनुहोस्, बरु गोली हानेर मारिदिनुहोस्, मलाई गोली हानेर मार्न लाउनुहोस्। रवि लामी छानेका कोही शक्तिवाल मान्छे छन् भने मार्न लगाउनुहोस्। म सडकमा हिँडेको छु, चोक चोकमा हिँडेको छु, सुन्नुहोस् यहाँ, म डराउँदिनँ है, म डराउँदिनँ है पत्रकार भाइ। माताजी तपाईँलाई स्वागत छ। धन्यवाद पत्रकार भाइ, धेरै दिन पछाडिको तपाईँलाई शुभकामना छ, स्वागत छ। हजुर हजुर, 2080 साल नै लाग्यो, अब 80 साल परिवर्तनको साल भन्नुभएको थियो होइन, अब नयाँ युगको थालनी भयो भन्दै छन् साथीहरू। अब के हो, नयाँ युगको थालनी नै भएको हो कि के देख्नुहुन्छ तपाईँ? देशको अवस्था परिस्थिति के कस्तो होला अबको समयमा? अबको अवस्था सङ्कटग्रस्त अवस्था छ। हजुर, तपाईँले सम्झना गर्नुभएको रहेछ, परिवर्तनको साल हो भनेर बोलेका थिएँ हो। यहाँ त अहिले रवि लामी छानेको जित हुन्छ भन्नुपर्ने रहेछ, यहाँ चाहिँ नि फेरि कुरो त्यसो रहेछ राम्रो हुनको लागि। अब परिवर्तनको साल हो भने परिवर्तन पनि त युवाहरू आएका छन्, परिवर्तन हो। 79 साल पनि परिवर्तन भनिएको थियो, 25 वर्षका सांसद छन् हाम्रो देशमा, कति राम्रा लेडिज बहिनीहरू बोलिराख्नु भएको छ, मान्यज्यू नमस्कार भनेर भेट्न जानुपर्ने स्थिति छ, भोलि मन्त्री होलान् हाम्रा उमेरभन्दा साना। तर मैले फलिफाप राम्रो देख्दिनँ। जितेकोमा सबैलाई शुभकामना त कति दिनु, 15-16-18-20 वर्षै भयो मैले थाहा पाएदेखि दिँदाखेरि, अब अगाडि त बच्चै थिएँ, थाहा भयो त्यति मतलब गरिएन, र यसरी थाहा पाएर दिँदै गर्दाखेरि यो शुभकामना त्यस्तो ठुलो इम्पोर्टेन्स लाग्दैन मलाई। पत्रकारको थालनी भयो नेपालमा, अब केही भएको होइन, एउटाले चुनाव जित्यो रे चितवनबाट, एउटाले तनहुँबाट, सुन्नु है, जित्यो रे क्या एउटा मान्छेले, सिङ्गो 3 करोड नेपालीमा। अब तपाईँको त्यत्रो ठुलो खुसी हुनुपर्ने, त्यत्रो ठुलो खिर खानुपर्ने, सुन्नु है कुरो, त्यत्रो ठुलो कुराउनी नै पकाउनु पर्ने, सेलरोटी नै पकाउनु पर्ने स्थिति ममा चाहिँ छैन। 1984 सालमा राष्ट्रपतिले चाहिँ बहुमतले जितेर चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यस्तो हो कि कोही खुसी हुनु पर्दैन, कोही दुखी पनि हुनु पर्दैन, म खुसी छु, म पनि जित्नुभयो, रवि लामिछानेलाई पनि बधाई दिन्छु। अब उहाँलाई जनताले चाहेका छन्, अहिले यो नेताबाट वाक्क भएर युवा चाहेका हुन्। रविले पनि अलिकति नेतालाई गाली गर्दै अलिकति जनताका पीडा समस्यालाई उठाएको जस्तो आवाज गरिदिए, त्यस कारणले त्यो टिभीमा गर्दिए पनि त्यसपछि उहाँलाई माने मान्छेले, यो कुरामा उहाँको अब यो 80 सालमा त ग्रह राम्रै छन्, जिते पनि अप्ठ्यारो छ त भनेको थियो नि त, एक जितेन दुई जितेन त भनेको थिएन, त्यो पनि त ल्याउनुपर्छ मान्छेले, जित्ने कुरा त थाहा छ त भिडैले, थाहा पनि छ नि, विचार पनि त राख्न सकिन्छ होला। मलाई कहिलेकाहीँ केही विचार राखेको छु, केही भविष्यवाणी छन्। अब अस्ति 79 सालमा 1-2-3 जित हुँदैन, जित भए पनि त्यो जनताको जित हो, उनको हुँदैन भन्दा मान्छे मलाई कति गाली गरे, अहिले पनि गाली गर्दैछन्। अब त्यो गाली पछि गएर अदालतले कोही किन बन्द, के को लागि बन्द? होइन, जुङ्गाको लडाइँ उहाँसँग होइन नि मेरो, कस्तो जुङ्गाको लडाइँ, त्यो पत्रकारले भन्ने शब्द हो, मेरो केही छैन, मेरो उहाँसँग अस्ति अझ भन्नुहुन्छ भने अब 1 महिना 15-22 दिनै भयो होला, खाना खान बोलाउनु भएको छ जित्दैन भनेर, होइन त्यो त 79 साल दाबी गर्दै आउनु, तपाईँहरू पनि बडो अचम्म नि, तपाईँहरूले पनि के खानुहुन्छ कोनी भाइ पत्रकारजी, त्यो चाहिँ मैले साग र भात खाए जस्तो बुझिनँ है पत्रकार भाइ, म चाहिँ अब साग खान्छु, दिमाग तिस्न छ मेरो। मैले 79 सालको कुरा गरेँ त, 20 सिटेँ 19 सिटेँ भयो त, जितेको भयो त त्यो, अनि अहिले त जिते पनि राम्रो हुँदैन पो भनेको छु त। तपाईँको भविष्यवाणी अहिले गएर फेल खायो भन्छ, होइन अहिले अहिले गएर भन्छ त अबुझ हो नि त, जनता पनि जनता मान्छे हुन्, मान्छे हुन्, तपाईँको भविष्यवाणी ठिकै थियो, अहिले चाहिँ अहिले किन फेल भयो अरे, अहिले के कारण, अहिले अहिलेको इन्टरभ्यू हेरे छन्, अहिले इन्टरभ्यूमा यही बोलेका थिएँ, 1 जितेन 2 जितेन 3 जितेन भनेका थिएँ, र उसले जितेर हामीलाई के जुगाको लडाइँ किन गर्नु पर्यो? अर्को कुरा मैले अघि बताइदिएँ, एउटा जितेकोमा म एकजनाकोमा खुसी छु, हजुर, सोरी म आग्लेलाई म चिन्दिनँ, पढे लेखेको मान्छे हुनुहुन्छ, अरू व्यक्तिगत कागजी कानुन म जान्दिनँ त्यो सम्बन्धी, तर एउटा मान्छे चाहिँ एउटा व्यक्ति उहाँले केही त्यस्तो केही बिगार गरेको पनि छैन, राम्रै लाग्छ मलाई,
तपाईले मन पर्ने मान के भन्नु भयो सांसद ज्यू कसो भन्नु भयो उपेन्द्र यादवले जिति सकेपछि उपेन्द्र यादव त मैले 70 71 सालमा भेटेको छु नि खुशी छु त मधेसको लडाईमा म एउटा भनार नेता हो मधेसको लडाईमा उपेन्द्र यादवले जितेकोमा खुशी छु तपाई मलाई त मधेसपट्टिको विकृति व्यतिथिहरू अथवा मधेसप्रतिको हेर्ने दृष्टिमाथि अलिकति हस्तक्षेप पाडियाहरूले गरेको देख्दाखेरि मधेसबाट उपेन्द्र यादवले जितेकोमा खुसी छु होइन म तराईको होइन होइन रमेश खरेललाई पनि चिन्छु चितवनमा उहाँ हेड हुनुहुन्थ्यो प्रहरी कार्यालय गएको छु उहाँको चितवन जिल्लामा गएर भेटेको छु रमेश खरेललाई फोनमा पनि बोलेको छु म पछिल्लो क्रममा चाहिँ अहिले बोलेको छुइनँ उहाँले मलाई मजाले रेस्पोन्स राम्रो रेस्पोन्स गर्नुहुन्छ मान्नुहुन्छ रेस्पेक्ट गर्नुहुन्छ तर त्यो तराईकोमा चाहिँ तराईका बासिन्दाको आवाज उठाउने बुलन्द आवाज लिएर तराईका लडाइँमा युद्ध लडाइँ गरेर जितेर आएका एकजना होनहार भन्छु म तर मलाई उनले राम्रो मान्दैनन् उपेन्द्र यादवले किन राम्रो मान्दैनन् भने मैले उनको कार्यालय स्थलमै भेट्न जाँदाखेरि तपाईँको सबै कुरा राम्रो छ माताजी तपाईँ राजनीतिमा आउनु पर्यो तर एउटा कुरा मन परेन भन्नुभयो के कुरा होला नेताजीऊ भने मैले यसरी नै यो 70 71 को कुरो है अनि हिन्दू राज्य र राजाको कुरो चित्त बुझेन भन्नुभयो त्यसो भए मैले उनलाई सम्पर्कै गर्न छोडेँ फेसबुकबाटै हामी हट्यौँ त्यति बेरै साथी पनि थियौँ राम्रै रेस्पोन्स हुन्थ्यो राति 10 बजे पनि उहाँ कल गर्दाखेरि रिसिभ गर्नुहुन्थ्यो मैले राजनीतिकै मुद्दाहरू उठाएर जानकारी तराईको यस्तो भयो पहाडमा यस्तो भयो मधेसमा यस्तो भयो यसरी मैले जानकारी दिन्थेँ हिमालमा तराईमा मधेस एउटै त हो तराई मधेस त र किन विभेद भइराखेको छ नेताज्यू तपाईँले त अगाडि बढ्नु पर्यो नि तपाईँ त मन्त्री भइसकेको मान्छे सांसद भइसकेको मान्छे मेरो त केही पनि लाग्दैन नेताज्यू भन्दाखेरि गजबको कुरा गर्नुभयो माताजीले भनेर उपेन्द्र यादवले त्यही भन्नुभएको हो उहाँको जितेकोमा म खुसी किन छु भने तराईका विचार उठाइदिनुहोस् तराईका मान्छे आन्दोलनमा छन् तराईका मान्छे ब्याजी ऋणीका कुराहरू भएर सडकमा आएका छन् तराईका मान्छेमा मिटर ब्याजीका कुराले गर्दा आन्दोलनमा छन् तराईका मान्छेले दुःख पाउनु हुँदैन तराईका मान्छेलाई म के भन्न चाहन्छु भने म पाडिया हो तर म तराईका मान्छेलाई एउटा शब्दले प्रहार गर्छु तराईका मान्छे पढे लेखेका हुन्छन् बुद्धिजीवी हुन्छन् सबै चिजमा परिपक्व हुन्छन् उनीहरू जान्ने हुन्छन् उनीहरू ट्यालेन्ट हुन्छन् उनीमा खुबी र क्षमता पनि हुन्छ तर त्यो खुबी क्षमता पनि उपेन्द्र यादवले राजेन्द्र महतो जस्तोले देखाउनु पर्यो मेरो तराईका नेताहरूसँग पनि सबैसँग राम्रो छ अमरेश्वर सिंहसँग पनि भेटेको छु अमरेश्वर सिंह र अहिलेको सांसद रमेश खरेलले अल्पमतको साथमा चाहिँ किन हार्नुभयो अब तोता एमाले रविलाई जिताकै हो म यति खुद भन्छु तपाईँलाई एमाले काङ्ग्रेसको भोट अहिले मलाई त्यहाँ युवाको ठुलै नेताले के होइन उपेन्द्र यादव त गठबन्धनले उपेन्द्र यादवले त जित्नै पर्ने थियो त्यो तराईका नेताहरूलाई पनि मैले यो सूचना जानकारी फेसबुकबाट दिएको थिएँ तपाईँलाई म देखाउनु पनि सक्छु म्यासेज प्रमाण छ अब अन्त भनेको रविलाई हेरेका छन् भिड बथान छन् देखिहाल्नुभयो रविले अगाडि नेता भेटेर गएका छन् चुनावको अघिल्लो दिन भेटेर गइसकेपछि वार्ता कुरो मिलिसकेका छ अर्कोलाई जिताउँदा केपी ओलीलाई अप्ठ्यारो पर्छ एमालेलाई जिताउँदा पनि अप्ठ्यारो पर्छ रविलाई जिताउँदा के हुन्छ भने गठबन्धन हुँदाखेरि पनि पछि रविका त 21-22 सिटे त त्यहाँ मिल्न जान्छन् त्यहाँबाट म्यानेजमेन्ट हुन्छ त्यस कारणले एउटा एमालेको नेताले जित्नु र रविले जित्नुमा डिफरेन्स त्यताबाट पर्थ्यो त्यस कारणले त्यहाँ सबैले उहाँलाई भोट दिए र जिताए हाई हाई भयो कसैको गाली न ताली मलाई मतलब भएन तर कारण रिजन यो हो अब स्वर्णिम वाग्लेको अब हेर्नुहोस् न राष्ट्रपति भएको ठाउँमा राष्ट्रपतिले जितेको ठाउँमा स्वर्णिम वाग्लेलाई चाहिँ पढे लेखेको मान्छे हो देऊ न त एकचोटि हेरौँ भनेर त्यहाँ पनि कोसिस गरे त्यहाँ पनि सल्लाह त्यही भयो स्वर्णिम वाग्लेले चाहिँ बहुमतले कसरी जित्नु त्यहाँ दुईटा यसो भयो नि त हाम्रो जोशी नेता हुनुहुन्छ नि गोविन्द राज जोशी उहाँ बुवा उहाँ पनि एकदम मेरो अब म पनि उहाँलाई उहाँले मलाई मान्नुहुन्छ म पनि उहाँलाई मान्छु भेटेको छु दीपक दाई हजुर ऊ चाहिँ होइन अब त्यही त उहाँले पनि साथ सपोर्ट गर्नुभएको हो त्यहाँ एमाले पनि सपोर्ट गर्यो त्यहाँ त्यो ठाउँमा काङ्ग्रेसको एउटा युवा होनहार नेताले मलाई भन्नुभएको छ त्यहाँ जिताकै हो यो सल्लाहले नै हो भन्ने कुरा भएको छ म अरू कुरा केही जान्दिनँ माताजी के हुन्छ आशीर्वाद दिनु चाहिँ सबैले भन्नुभएको थियो आशीर्वाद दिँदैमा त नहुने कुरा त कसरी हुन्छ र तर पनि बल र प्रयास गर्दाखेरि एक न एकपटक तपाईँ राजनीतिमा नेता भन्ने मन्त्री भन्ने छँदैछ हजुर तर अहिले चाहिँ यी होनहार दुईटा रवि र स्वर्णिम वाग्लेलाई जिताउँछन् है हजुर भनेर जानकारी पनि दिएको हुँ तर सबै कुरा युट्युबमा बोल्नुपर्छ भन्ने छैन अघि तपाईँले जोड्नुभयो 79 सालको यो एक हुँदैन दुई हुँदैन तिन हुँदैन भन्ने कुरा जोडे अब त्यसपछि अहिले एउटा टुक्रो आएको रहेछ रवि जेल जान्छन् भोलिको दिनमा के थाहा भोलिको स्थिति के थाहा मेरो पनि त योग होला नि ज्योतिषले भनेको छ त
म आफै पनि मेरो देखिन्छ जेल जाने कुरा हो त देखिन्छ त जाँदै हुनुहुन्छ अब होइन भोलिको दिनमा के थाहा हामी नेता बन्छौँ कि वा कसैले हामीलाई धर्मको युद्धमा हामी लडाइँमा जाँदा वा हामी जेल पर्छौँ कि हामी अब धर्म युद्ध गर्दैछौँ मैले तपाईँलाई यही भन्दैछु केपी ओली जेल पर्नुभएको शेरबहादुर देउवा जेल पर्नुभएको उपेन्द्र यादव जेल पर्नुभएको प्रचण्डहरू यी नेताहरू सबै चाहिँ जेल परेका नेता हुन् जेल जानु ठुलो कुरो होइन र मैले रविको ग्रह दशा मिति तोक्या भए पो त रवि अब यही महिनामा जाँदै 2 गते जाँदैछन् भने भएको 3 गतेमा मिलेन नि भन्न सक्नुहुन्थ्यो त्यहाँ अहिले टिकटकमा भाइरल भिडियो विभिन्न भुसुना भुसुनीहरूले झिङ्गा भसिनाहरूले त्यो कुकुरसँग सङ्गत गर्ने भन्छु म चाहिँ त्यो कुकुरहरू भुकिरहन्छन् भुक्ने कुकुरले मलाई टोक्दैन म भन्छु पत्रकार भाइ यता हेर्नुहोस् होचो मान्छेलाई हामी आँखा लाउँदैनौँ अग्लै ठुलै मान्छेलाई आँखा लाउँछौँ अघि तपाईँले सुरुमै भन्नुभयो अघि हामी एक हप्तापछि भेट्यौँ होला अझै बढी भयो तपाईँसँग मेरो इन्टरभ्यू दिए भएको थिएन त म ढाडको समस्या भएर हस्पिटल गएको थिएँ डक्टरसँग सल्लाह लिन त्यसपछि तपाईँसँग सम्पर्क कन्ट्याक्टै भएन तपाईँले भन्नुभयो माता तपाईँ त यत्रो वर्ष भयो भेटेको 5-6 वर्षै भयो होला बढीमा मोटाउनु भएको छ त भन्नुभयो हो म आजभोलि मोटाएको छु मैले भने तपाईँलाई म के खान्छु उसिनेको आलु खान्छु अमला ल्याएको छु 2-4 किलो दिनमा 2-3 अमला खान्छु अनि अर्को कुरा कहिलेकाहीँ यहाँ मकै लिएर आउँछन् मकै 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 भन्दै मकै उसिनेर खाने चलन छ पोलौँ भने जग्गा धेरै छैन अर्को एउटा खुसीको कुरो बताउँदाखेरि नरिवलका दाना असाध्य खाइयो नरिवल पानी डेङ्गु लागेको थियो तपाईँलाई पनि थाहा छ त्यो नरिवलको जुस तान्दै मान्छेको भैँसियाडी गर्थेँ कहिले त तल जानुपर्छ नि धनेश्वर हेराउनेलाई हजुर आउँदै हुनुहुन्छ होला एउटा दाना नरिवलको पानी ल्याइदिनुहोस् है बरु फलफुल ल्याउनु पर्दैन त्यो पर्दैन त्यसलाई त्यसैमा मिलाउँला बरु हजुरलाई पैसै दिन्छु त्यो ल्याउनुहोस् अरू फलफुल नबोक्नुहोस् नरिवल लिएर आउनुहोस् है चिने जानेका स्ट्यान्डर्ड मान्छेहरू हुन्छ नि बोलीचालीबाटै थाहा हुन्छ पानीले तपाईँ मोटाउनु भयो एकदमै भाइ र अहिले अनुहार मोटाउँदो रहेछ यो बाहुनको जात यस्तो रहेछ कि पत्रकार बाबु हुनुपर्ने त राई लिम्बू मगर गुरुङ हुनुपर्ने हो मलाई पहिल्यैदेखि लिम्बू मनपर्ने म त आफै त्यो लिम्बू गाउँमा जन्मेको भएर पनि होला जिउ दुब्लो भए पनि परेको अनुहार हुन्थ्यो अब हाम्रो चाहिँ परेको अनुहार हुन्छ कस्तो लाग्छ भने हौ यो बाहुनी कस्तो लोभी हो खान्न कि क्या हो भन्थे क्या मलाई नखाएर म दुब्लाएको होइन नि नभ्याएर दुब्लाएको हो साथी भन्थेँ म अब यहाँ बाउनी आमा प्याक्कै परे मोटी हुनुहुन्छ त अब पछि उहाँका उमेरमा म पनि प्याक्क परे मोटी हुन्छु त्यस कारणले गर्दा हेर्नु पत्रकार भाइ अब अस्ति त 40 केजी थिएँ अब अहिले जोख्न वेट गर्न जान्छु भन्दैछु यहाँ आमा भाउजूहरूलाई लिएर 80 जति पुगेँ कि भन्ने अनुमान छ अहिले किनभने यो तल किचनमा आउन सक्दिनँ आउन नसकेर माथि उतै खाना ल्याउन लाएर खान्छु अनि तलबाट माथि जायो भने यसो कम्मरमा हात लाएर खोई खोइ गर्दै हिँड्नुपर्ने स्थिति भयो अब यो किन भन्दाखेरि यी यस्तो विषादी खानाले हो हेर्नुहोस् पत्रकार भाइ त्यसले गर्दा ऊ सब्जी हेर्नु विषादी हालेको हुन्छ यहाँ के चाहिँ राम्रो छ हौ अनि हामी स्पष्ट क्लियर बोल्नेलाई चाहिँ नराम्रो भनिदिने तुलसी रोपेको ठाउँमा अम्बा फल्दैन तुलसी रोपेको ठाउँमा केराउ फल्दैन बुझ्नुभयो आँपको बिरुवामा सुन्तोला फल्दैन पटक पटक भनेको छु मैले 69 सालमा भव्य भविष्यवाणी गरेको थिएँ त्यही सुनेर चाहिँ उपेन्द्र यादवले पनि भेट्न खोज्नु भएछ त्यतिखेर मैले भने क्रिस्चियनिटी बढ्छ चर्चहरू बढ्ने छन् आज हेर्नुहोस् एउटा पनि चर्च कहीँ कतै खोज्नु पर्थ्यो लाइट बालेर भने आज 30-35-40 हजार चर्च छन् नेपालभरि आज जम्मा नेपालमा मन्दिर सानातिना ठुला सानातिना झरना सबै यसो मन्दिर सम्बन्धीका कुरा गर्ने यो मन्दिरै मन्दिरको देश हो 5-7 हजार 15-20 हजार पनि छैनन् होला नेपालभरि भक्का पनि भत्काउँदैछन् भने म यो देशमा बनाउनु पर्छ भनेर हिँडेको मान्छे यो देशमा धर्म नबेच तिमीहरूलाई उँधो लगाउँदैछ उँभो लगाउनुपर्छ भनेर हिँड्ने मान्छे यो देशमा युवाले केही गर्दैनन् यो अवस्थामा यो व्यवस्थामा केही हुँदैन भन्ने मान्छेलाई गाली गरेर मार्नसम्म बाध्य बनाएर चाहिँ रवि लामिछानेका भक्तले यो गरे एउटा खुसीको कुरो छ रवि लामिछानेले अस्ति त्यहाँ सानै नानी 15-16 वर्ष किले बोली छिन् बोल्न पाइन्छ नि स्वतन्त्रता छ नि अधिकार बोल्न हामीलाई अराएर कसैले बोल्ने होइन मेरो भविष्यवाणी कसैलाई अराएर म बोल्ने हो त सबै ज्योतिषले तपाईँले पनि इन्टरभ्यू लिनुभयो धेरै ज्योतिषहरूसँग होला अरूले पनि रवि अब 79 सालमै प्रधानमन्त्री रविको राम्रो छ भने सबैले म एक्लै उनीहरू राम्रो छ भन्ने म अर्कोतिर जाने म चाहिँ छैन भन्ने शक्ति अहिले बढ्या हो अहिले यति बोल्दा कडा लाग्छ तपाईँलाई मान्छे अनुसार बोल्छु म यत्र भक्तजन हुनुहुन्छ यहाँ हेराउन हो पत्रकार भाइ अनि त्यहाँबाट हेर्नु म चाहिँ एकातिर लागेको भिड यतातिर जान्छ म चाहिँ अर्कोतिर लाग्छु म भेडा भेडातिरै जान्छ कुकुर कुकुरतिरै जान्छ पत्रकार भाइ गाईले गाई नै साथी बनाउँछ गुरुले गुरु नै साथी बनाउँछ धार्मिक मान्छेले धार्मिकै साथी बनाउँछ यता सुनौ न हौ क्रिस्चियन धर्म मान्नेहरूले हिन्दू धर्मलाई साथी बनाउनु आफ्नै धर्म बनाउँछ हिन्दूले हिन्दू नै बनाउँछ
सनातनीहरू नै मान्ने चलन छ भने जस्तै मैले भन्नु खोजेको एउटातिर जाँदा अर्कोतिर जान्छन् कोही लाइन भिडमा लाग्छ भने म चाहिँ फरक बाटोमा छु मेरो फरक बाटो देख्दै गर्दा म अल्टर मलाई नमानिदिनु होला मैले देखेको सत्यवाणी भविष्यवाणी पुग्न सफल भयो अहिले पछिल्लो क्रममा 80 सालको त भविष्यवाणी गरे त तपाईँकै युट्युबमा छ मेरैमा छ हेरे भइगयो जित्न अब गाह्रै त्यस्तै हो जितिहालेको खण्डमा पनि राम्रो छैन है भनेको हो नि त 20-50-15 हजार आउला 30 हजार आउला त्यो त के जितिहाले जित्ने नै कुरो गरेर छु नि त त्यहाँ गर्न त अब मलाई म किन धमिलो बनाउनु जित्छन् त माताले भनेकी थिइन् जित्न त जिते केही गरेनन् भने जितेको के हुन्छ जिते है रविले जित्नुभयो बधाई यहाँबाट दिन्छु शुभकामना छ जनताले मानेको कुरामा 72 को संविधानको पूर्ण रक्षा भयो हैन एकदमै क्वेशन भेरी गुड पत्रकार जी भेरी गुड भेरी गुड संविधान चाहिँ यही साल खारेज हुँदैछ यही साल खारेज हुँदैछ 2072 को संविधान यही साल खारेज हुँदैछ यही साल खारेज हुँदै कसरी म जान्दिन मेरो दिव्य दृष्टिले देखो यही साल खारेज हुँदैछ यही साल हुँदैछ पत्रकार जी बुझ्नुभयो म नकराउनु कसरी आउँछ दुईजना नेताले जित्दैमा संविधान रन्छ यो व्यवस्था ठिक छ अवस्था परिवर्तन गर्न आउँछु भन्ने रवि लामिछानेलाई म जवाब दिन्छु यो संविधान कहाँबाट चलेको छ यो कुन पार्टीबाट चल्छ कुन पैसाबाट चल्छ यो म भन्छु अब सुन्नु ए पत्रकारजी रक्षा भयो हो जय शम्भु पत्रकार भाइ म तपाईँलाई भन्छु एउटा संस्कार सिकाउन नजान्नेले यो संविधान बचाउँछु भन्ने देश बनाउँछु भन्ने मुखभरि लड्डु हुन त भए ठिकै हो लड्डु छैन तर मेरो जवाब नराम्रो पनि होइन मेरो अलौकिक शक्ति म कडा बोली बोल्दैछु मेरो हेर्नुहोस् यो साल यो संविधान खारेज हुनुपर्छ हुन्छ भन्ने मेरो कडा दाबीका साथ 2047 को संविधान सही स्वतः राजतन्त्र हामी भित्र आउँदैछौँ कुरो बुझ्नुहोस् पत्रकारजी राजतन्त्र आउने ठाउँमा बार लागिसक्यो नो अब भन्छु पत्रकारजी पत्र भरिसक पत्रकारै नबोल्न पाए म मात्रै बोल्न पाए हुन्थ्यो भन्ने बस्ने बानी छ है मेरो अब हेर्नुहोस् पत्रकारजी कलेज पढ्दा पनि सरलाई यसरी नै क्रस क्वेसन सोध्थे सर मलाई कडा छु म सुन्नुहोस् है अब म भन्छु यो हेर्नु 4-5 महिनादेखि ऊ टिचरहरूले पूर्व टिचरहरू रिटायर टिचरहरूले तलब पाएका छैनन् पत्रकारजी अनि पूर्व रिटायर पुलिसहरूले पाएका छैनन् पत्रकारजी यो पनि खोजी गर्नुहोस् तपाईँ पत्रकारिता हो भने पक्का पक्की सही कुरो र पूर्व जति पनि रिटायर भएका यी बुढापाकाहरू रोही कराई गरेर मलाई पनि फोन आएको छ पत्रकार भाइ माताजी राजाले हुनु पर्यो अर्थमन्त्री सोडी मुवागले हुँदैनन् पत्रकार भाइ सोडी मुवागले भए पनि म एउटा कुरा भन्छु पत्रकार भाइ उठेर बोल्न मिलेन कुट्न मिलेन कराउन मिलेन म भन्छु जहाँसुकै सोधुन् तपाईँको पानी ट्याङ्कीमा पानी छ भने पो मिटर लाएर तानेर पानी आउँछ त तपाईँको धारामा यो पानी ट्याङ्कीमा पानी नै छैन भने मिटर लाएर सुहाँ गरेर त्यो बाजा बजाएर तपाईँको धारामा पानी आउँछ पत्रकारजी अहिले अब यही साल भोकमरीको कुरा छ सुन्नु यो साल भोकमरीको कुरा छ म अरू जान्दिनँ है 80 साल राम्रो छैन धेरै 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 जसो दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने संसारका विभिन्न कुना काप्चाबाट हेरेर बस्ने दर्शकहरूलाई म यो भन्न चाहन्छु बुझ्नु नि हो यहाँ म भन्छु तपाईँलाई पत्रकारजी हेर्नु यहाँ धेरैसँग बोल्नुपर्ने चुप लाग्नु डिस्टर्ब नगर्नु म यता सुन्नु यहाँ सुन्नु पत्रकारजी तपाईँको पानी ट्याङ्कीमा नि पानी छ भने मात्रै त्यो मिटर तानेर बिल नउठाउनुहोस् पानी छ भने मात्रै तान्नुहोस् तपाईँको यो देशमा पैसा छैन ऋण लागिसकेको छ 20 खर्ब 70 अर्ब ऋण छ अब हेर्नु अस्ति रवि लामिछानेको कारणबाट डबल पटक चुनाव हुँदै गर्दा मैले उनका कारणले हुन्छ भनेको थियो अब भयो त्यसमा कति करोडको फेरि निकाल्छन् गम्म खान्छन् बिचरा रविले त नखालान् अरूले त त्यहाँ निकाल्छन् यो सरकारले सबै झोइ कराई गर्छन् धोइ पखाली गर्छन् अब अहिले पुलिसले अहिले बहालवाला प्रहरीले पनि तलब पाएका छैनन् हेर्नुहोस् अब यही तरिकाले 4-6 महिना मात्रै चल्ला म यो ग्यारेन्टी दिन्छु पत्रकार भाइ मलाई मारिदिनुहोस् बरु गोली हानेर मारिदिनुहोस् मलाई गोली हानेर मार्न लाउनुहोस् रवि लामिछानेका कोही शक्तिवाल मान्छे छन् भने मार्न लगाउनुहोस् म सडकमा हिँडेको छु चोक चोकमा हिँडेको छु सुन्नुहोस् यहाँ म डराउँदिनँ है पत्रकार भाइ म 16 वर्षदेखि बोल्दैछु कि म यता हेर्नुहोस् है आई कन्ट्याक्ट गरेर बोल्नुहोस् मसँग अब हेर्नु तपाईँले के गर्नु भने रवि लामिछाने आए देशमा नै संविधान भने म त हाँसेर मरेँ यो मेमोरी फुल भएको क्यामेरामा तपाईँले चाहिँ भिडियो खिचेर माताको भिडियो बनाउँछु र रेकर्ड राखेर युट्युबमा राख्छु भन्दा रेकर्ड बस्छ त्यस कारणले अब बढीमा 6 महिना स्थिति श्रीलङ्काको स्थिति हुँदैछ यो मुलुक
ऊ त्यहाँ घाम अस्ताउन लागेका छन्। प्रार्थना स्वरूप मैले भन्दैछु, हेर्नु जित्नुभयो जित्नुभयो, भव्य भयो। अब उहाँहरूलाई जित्नु त भयो, एकातिर दुई दिन खुसी हुनुभएको होला। अब दुःखका दिन सुरु भए रवि लामी छानेर सोडिम वागले लगायतका सांसदहरूको, म भन्छु यो संघीयता खारेजी हुनुपर्छ, म भन्छु यो गणतन्त्र खारेजी हुनुपर्छ, संघीयता संविधान यो सब भविष्यवाणी एक्लै नेपालको पहिलो भविष्यवाणी हो। संविधान आएको 72 असोजमा मैले बोलेर ढुङ्गा खाएको छु भाइ, कपनमा बुझ्नुभयो, ढुङ्गा खाएको छु, ढुङ्गा खाएको छु मैले यो बोलेको हुनाले। मलाई कार्यकर्ताले मेरो फोटो राखेर बदनाम गरेका थिए त्यतिखेर, तर यो रविका भेडा जस्ता छैनन् हाम्रा एमाले माओवादी काङ्ग्रेसका कार्य कर्ताहरू छैनन्। अनुशासन छ, नैतिकता छ, तर रवि लामी छानेका भक्तमा नैतिकता रोइन रहेछ। राजा पटक पटक आउनुहुन्छ, पटक पटक मिति त कहाँ छैन नि त, अब बेला आइसक्यो। अब भाइ म छाती ठोकेर भन्छु भाइ, ए भाइ ए भाइ यता हेर्नुहोस्, कसले भन्नु आउँदैन, छाती ठोकेर भन्छु म, राजतन्त्र चाँडै भित्र हेर्नुहोस्, मैले ठोकेँ, हात ठोकेँ, अब राजा नल्याइनी यो धर्म बचाऊ अभियानमा हेर्नुहोस्, म अब मर्ने छु, रगत बगाउने छु, मैले यो 10-12 वर्ष अगाडि भनेको छु, रगत बगाउने छु म राजाको लागि, हिन्दू धर्म मेरो वैदिक सनातनीहरूलाई बचाउनुको लागि। कोही पनि एकजुट हुन्नन् भने मेरा लाखौँ मान्छे सडकमा ल्याउँदैछु, लाखौँ मान्छे सडकमा ल्याउँदैछु। यो झगडा होइन पत्रकारजी, यो झगडा होइन, यो मेरो फुल भविष्यवाणी हो। म भन्छु मेरो स्वर भाँसिसक्यो, म नेता त होइन, तर पानी ट्याङ्कीमा अथवा ट्याङ्कीमा गाग्रीमा पानी छ भने मात्रै सारेर खान पिउन सक्नुहुन्छ, छैन भने तपाईँले पिउनुहुन्न, तपाईँको प्याज मेटिँदैन। म भन्छु तपाईँलाई यो देशमा पैसै छैन, ट्राई अगेन गरेर देखाऊ, ट्राई अगेन गरेर देखाऊ। यो म भन्छु तपाईँलाई, बढीमा चलो भने 6 महिना हो कि 7 महिना, त्यसपछि त कोल्याप्स हिस्सा बुढी हुन्छ नि यिनीहरू। अब म भन्छु यत्रा सांसद पाल्नु पर्दैन, विशेष विशेष मान्छे छानिनु, यी सांसद त खारेज गर्नु यिनीहरूको तलब लिँदैनन् भने रवि लामी छानेलाई भगवान् मान्छु। उहाँ तलब लिनुहुन्न, तलब लिनुहुन्न भने त्यताबाट पनि गएको छ, सांसदको तलब गएको छ हजुर बेकारमा। आज मेरा प्रहरी दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेका छन्, गस्तीमा हिँडेका छन्, जनता बसेका छन्, टिचरहरूले तलब पाएका छैनन्, टिचरको आन्दोलन हुँदैछ, अब म पनि जान्छु टिचरको आन्दोलनमा, म पनि पढे लेखेको मान्छे हो। आज प्रहरीहरू गस्ती गएका छन्, आफ्ना छोराछोरी सन्तान पाल्नु परेको छ, अब भन्नुहोस् तलब छैन अरे, टिचरहरूले तलब पाएका छैनन् रे, टिचरहरू आन्दोलनमा छन्, डक्टरहरू आन्दोलनमा हुँदैछन्। अब बिस्तारै यो साल आन्दोलनको साल हो, हेर्नुहोस् गडगडाएर आन्दोलन नि, मेरो यो अलौकिक शक्ति म कहाँबाट बोलेको पत्रकार बाबु, सुन्नुहोस् तपाईँ मेरो उमेरले भाइ हो, तर म दाईहरूलाई त इन्टरभ्यू प्रायः दिएको पनि छैन होला, भाइ भन्नेलाई नै दिन्छु। उमेरले भाइ भएर भाइ भन्ने हो, दाई भएर भाइ भन्ने होइन, तर म यो माला जपेर भन्छु, पानी ट्याङ्कीमा पानी छ भने मात्रै मिटरले तानेर तपाईँको घरमा पानी आउँछ, नभए थोप्पो पानीको आशा नगर्नुहोस्, प्याज मेटिँदैन। म यति भन्छु, मारिदिन लाउनुहोस्, गोली हान्न लाउनुहोस्। रवि लामी छानेका फ्यान फलोवर्सले मलाई गाली गरेर थोप्पो, मेरो माको केही मर्नेवाला छैन, म देशका लागि लडेको मान्छे हो। रवि लामी छाने अमेरिकामा थियो, तर म देशमा लडेको मान्छे हो, यो विरुद्ध बोलेको मान्छे हो म, मलाई मारिदिनुहोस् बरु। हेर्नुहोस् मेरो देशमा मैले म जे गर्न तयार छु नि, मर्न तयार छु, भोलि गएर जो गृहमन्त्री हुन्छ त्यसको अगाडि मैले आत्मदाह पनि गर्न तयार छु। देशमा हिन्दू अधिराज्य ल्याइन छु भने भाइ मलाई मारिदिनुहोस्, बुझ्नुभयो, देशमा हिन्दू अधिराज्य सहित राजा फर्काउँदैछौँ हामी, हाम्रो यो अभियान अब पुरा हुँदैछ। होइन त्यो आएन भने के हो, मर्ने हो म भनिसकेँ राजाले, अहिले मात्रै म मर्न त राजा ल्याएर म किन मर्छु, मेरो इच्छा पुरा हुन्छ। सर्वसाधारण भइसक्नु भयो, कसरी सर्वसाधारण, जुम्लामा 17 गते कार्यक्रम छ, जुम्लामा यही जुम्लामा ज्ञानेन्द्र साई सांसदजीलाई पनि म भन्छु, एउटा मान्छे रहेछ भने ज्ञानेन्द्र साई रहेछन्, सच्चा नेपाली, सच्चा नागरिक, सच्चा छोरो, हृदयदेखि भन्न चाहन्छु, मैले ज्ञानेन्द्र साई भेटेको छुइनँ, तर ज्ञानेन्द्रले देश र जनताप्रतिको विचार व्यक्त गरेका छन्। ज्ञानेन्द्र स्ट्यान्डबाजी होइन, ज्ञानेन्द्र साई चर्चामा आउने चर्चाबाजी होइन, ज्ञानेन्द्र साई विद्वान नहोलान्, पढे लेखेका नहोलान्, पढेर देशको विरुद्धमा, जनताको विरुद्धमा भनौँ, यो विकृतिको विरुद्धमा बोलेका छन्, जनताको सपोर्टमा बोलेका छन्, बुझ्नुभयो। त्यसैले यही 17 गते वैशाख 17 गते नागरिकहरूलाई अभिनन्दन छ श्री 5 सरकारबाट। त्यसैले त्यहाँ चाहिँ विभिन्न मठ मन्दिर लगायत त्यहाँको टुँडी खेलमा विशाल कार्यक्रम हुँदैछ, जुम्लामा हुने जुम्लेलीहरूलाई मेरो यो बिन्ती छ, म चाहिँ टाढा भयो आउन सकिनँ,
त्यसपछि फेरि 20 गते नेपालगञ्जमा आउने नेपालगञ्जवासीहरू लगायत विभिन्न कार्यक्रम हुँदैछ र काठमाडौँमा पनि हुँदैछ। काठमाडौँमा 5000 मान्छे 15 दिन मात्रै होइन 5 दिन लिए भने यो व्यवस्था कोल्याप्स हुन्छ। कोही खुसी हुनु पर्दैन, कोही फुर्किनु पर्दैन। यो देशमा पैसै छैन, रवि लामिछाने प्रधानमन्त्री बनाउनु उनले पनि केही गर्न सक्दैनन्, गृहमन्त्री बनाउनु केही हुनेवाला छैन, भोलि रविले गाली मात्रै खान्छन्। त्यसैले त मैले भनेको आस्ते आस्ते पर्खिनुहोस्, वेट गर्नुहोस्, तपाईँलाई राम्रो छैन, चुनाव जित्दैमा राम्रो होइन। जनताले रिस पोखेर, बुढा नेताको रिस पोखेर, आक्रोश पोखेर त्यता रविलाई जिताएका मात्रै हुन्। तर रविले राम्रो काम गर्नुभयो भने मात्रै जितेको मान्यता हुन्छ। जस्तै मसँग तपाईँ हेराउन आउनुभयो, तपाईँको पुगो भएछ भने पनि माता भन्ने हो नि त, पुगेन भने के माता, बुइनी दिदी राष्ट्रपतिज्यू चाहिँ अब 5 वर्ष चाहिँ हजार रूपमा चलाउनु, मैले अस्ति भने छैन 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 जानुभयो, उहाँ कहिले राष्ट्रपति हुँला र उपचार गरौँला भएको रहेछ, बिचरा 80 वर्ष लागिहाल्नुभयो, बिरामी नै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तर उहाँको 5 वर्ष जाँदैन, हुँदैन, सकस देशमा देखियो र देखिँदैछ तत्कालै। अन्तिममा म के भन्छु, यो व्यवस्था कोल्याप्स हुँदैछ। यहाँ जोसुकै सांसद हुन्, चाहे तपाईँ म, यो एबिसिडी, यो गणतन्त्र, यो भत्केको, यो बिग्रेको, यो उसमा अब नेताहरू डराइसकेका छन्। थर रहेछन् हिजो अस्ति राजा श्री पाँच सरकारले इनरुवामा 20 गते चैत 20 गतेको कार्यक्रममा, चैत 20 होला त्यो दिन चाहिँ नागरिक अभिनन्दन भएको थियो। त्यसपछि नेताहरू चुइँक राजाको बारेमा र पनि बोलेका छैनन्। खबर आइरहेछ अरे, अन्तबाट पनि सूचना आइरहेछ र त यिनीहरू डराएका छन्। तर मलाई सूचना आएको उहिलेदेखि हो, जुन दिन गणतन्त्र ल्याए राजतन्त्र हटाए त्यो दिनदेखि मलाई सूचना आएको थियो, अलौकिक शक्तिबाट यो देशमा राजा फर्किने, राजा ल्याउने, श्री पाँच ज्ञानेन्द्र सरकार 3 चोटि राजा हुने, राजगद्दीमा बस्ने, त्यसपछि अप्ठ्यारो स्थितिमा हृदेन्द्रलाई राजा बनाउने, त्यो हृदेन्द्रसँगै उहाँ हृदेन्द्र राजा सरकारसँगै त्यो ग्रह यस्तो छ कि युरागी हिमानी सरकारको मातहतमा विश्व तलका मच्चाउने गरेर राजा ल्याउन दिनुहोस् पत्रकार भाइ। यो देशमा राजा ल्याएकै 1 वर्षमा कतिवटा कल कारखाना खुल्ने रहेछन् भने, खुलेनन् भने म मर्छु, आत्मदह गरौँला। राजतन्त्र ल्याउन दिनुहोस्, राजतन्त्र ल्याउन दिनुहोस्, राजतन्त्र नेपालमा फर्किन दिनुहोस्। जुन देशमा सङ्कट काल लाग्छ, जुन देशमा सकस पर्छ, त्यसपछि राजा फर्केका अवस्था धेरै देशमा छन्, युरोपमा छन्, फ्रान्सको अवस्था देख्नु भएको छ, म पनि गएर वरपर घुमेर आएको छु, होइन विश्वमा युरोपका प्राय धेरै देशमा राजा भएको देश हो। फ्रान्स मात्रै नजोड्नु, युरोपको पनि एउटा सेन्टर हेड हुन्छ, त्यो हेडमा के राजा छन् कि नेता छन् त्यो आफै सूचना गर्नु, ऊ त अर्कै तरिकाले सञ्चालन गरिएको हुन्छ। हेड देश कुन हो, युरोपका कन्ट्री 26-27 वटाको हेड को हो, त्यसपछि हुन्छ, बुझ्नुहोस् तपाईँ। र त चाइनाले चाहिँ हिजो अस्ति कोरोना भन्ने ल्याइदिएर जैविक तत्त्व ल्यायो, फेरि के ल्याउँदैछ, भ्याक्सिन लगाएर चाहिँ जम्मा 9 खर्ब मान्छे रहेछन् विश्वमा, 7 खर्ब हुनुपर्ने हो, अरू 2 खर्बलाई मार्ने षड्यन्त्रले लगाइपरेको छ विश्वमा, देख्नुहुन्न तपाईँ। आज गरिबका छोराछोरी, गरिब पिँढी, गरिब देशका मान्छेहरू मरिरहेका छन्, भ्याक्सिन लगाएर मान्छेमा उठसिङ्कल भयो, मान्छेहरू बौलाउन थाले, गतिविधि बिग्रियो, सुसाइड गर्ने सङ्ख्या बढ्यो, धेरैका बच्चा खेर गएका छन्। नेगेटिभ मात्रै कुरा मान्छेमा नेगेटिभ भएको छ, तिनीहरूलाई राम्रोसँगले बुझाउँदा पनि बुझाउन सकिँदैन। त्यसैले अब फेरि यो साल पनि नयाँ नयाँ रोग भित्रिनेछ, सचेत हुनु, सजग हुनु, पुरानो रोगले पनि सताउनेछ, धेरै मृत हुनेछन्, मर्नेछन्, युद्ध लडाइँ पनि हुनसक्छ, यो साल भनेको राम्रो स्थिति छैन। त्यसैले अहिले भएका सांसदले, म सांसद भए हिँ गरेर फुलमाला लाएर उतो के भन्छ खादा लाउँदैमा नेता बनिँदैन, काम गरेर देखाउनु पर्छ। हामीले त प्रचण्ड नेतालाई पनि खबरदार गरेका हौँ, केपी शर्मा ओलीलाई पनि खबरदार गरेका हौँ, महेश बस्नेतलाई पनि खबरदार गरेका हौँ, गगन थापालाई पनि खबरदार गरेका हौँ, भने रवि लामिछाने पनि यही देशको नेता बनाएको हौ, तिमीहरूले नेता हो भने हामीले पनि खबरदार गर्नुपर्छ रवि लामिछानेलाई पनि। हामी मेरो विरोध रविसँग होइन, जुगाको लडाइँ होइन, मेरो बाजाबाज होइन, मनमुटाव होइन, उल्टै मलाई खाना खान बोलाउनु भएको छ, मेरो फ्यामिलीहरू पर्छ, उहाँसँग मेरो के छ, तिमीहरू बाहिरका बाजा नबजाऊ, धेरै बाजा नबजाऊ, गाह्रो छ उहाँलाई, अप्ठ्यारो छ भन्न मैले पाउँदिनँ, त्यसको बारेमा राज्यसँग जोडेको हुनाले। त्यसैले अब आजबाट पत्रकार भाइ, रवि लामिछानेका शब्दमा हामी प्रहार कहिले नगरौँ, उनको भविष्य बताइसकेँ मैले, भनिसकेँ, अब जीवन ठेगान होइन, अब नबोल्ने, रवि के देशको राजा हो र मैले पटक पटक बोल्नु पर्ने, देशको राजा हो श्री पाँच संस्कार हो, सियालहरू राजा भएको सुहाउँदैन, सियालहरूलाई राजा मानिँदैन, त्यसैले हामी सियाल होइन सिंह खोजिरहेका छौँ, बुझ्नुभयो भाइ पत्रकार भाइ, सिंह सिंहको ठाउँमा छन्, सिंहले नि सिंह लाई देख्न साथ सियालहरू मजाले दौडिन्छन्, त्यसैले सियाल देखेर सिंह कहिल्यै दौडिँदैन। त्यस कारणले राजाको समय परिस्थिति एकदमै नजिक आइसकेको हुनाले अब यो व्यवस्था कोल्याप्स हुन लागिसक्दा सेनाले कब्जा गर्छ यता, हेरौँ पत्रकारजी, त्यसपछि अर्को स्थिति आउनेवाला छ, व्यवस्था नै परिवर्तन हुँदैछ। मेरो अलौकिकले यही देखो, अब मेरो कपी गरेर कुन कुन ज्योतिषीहरू
अब आमुख ब्याउने हुन् मलाई थाहा छैन, तिनीहरूको मलाई कुरा गर्नु छैन। मैले देखेको स्थिति राम्रो, देशको स्थिति देखेको छैन, राम्रो छैन। राम्रो नभएको हुनाले स्थितिमा सचेत र सजग हुन पनि म अनुरोध गर्दै नेपाली नेताहरूलाई म भन्छु, देश बनाउन लाग्नु भएको हो भने राजासँग एकपटक भेट्नुहोस्। ठुला नेताहरूको कुरा गर्दैछु, यस्ता सांसद कति छन् हामी चिन्दैनौँ, सबै सांसद चिन्नुपर्ने जरुरी छैन, चिनेर पनि हामीलाई काम पनि छैन। कुनै सांसदले कसैको घर बनाइदिएको छैन, चुनाव नजितुन्जेलि गर्ने हो, स्ट्यान्डबाजी गरेर मिडिया लिएर जाने हो, त्यसपछि त त्यो सकिन्छ, सबै खलास हुन्छ। अब स्थिति त्यही हो र धेरै नेताहरू जेल जान्छन्, राजतन्त्र फर्केपछि कोही भागाभाग होला, कोही भागदौड मचिन्छन्। यिनीहरूले नमिठो गरेर सम्पत्ति लुटेको, देशको राज्यको ढिकुटीबाट सम्पत्ति लुटेको सम्पत्ति पनि बाहिरिनु पर्छ, यहाँ निकाल्नुपर्छ बाहिरिएको सम्पत्ति। यो भन्दै त्यो गर्नको लागि राजा ल्याउनुपर्छ, राजाभन्दा अगाडि सैनिक हस्तक्षेप हुनुपर्छ। यो देश सैनै सेनाको राज्य हुने देश पनि हुने सम्भावना देखिन्छ। त्यसपछि अलि महिना, दुई महिना, चार महिना, छ महिना, त्यसपछि राजाको ग्रह परेको स्थिति छ। हेर्दै जाउँ के गर्ने हो, समय र परिस्थितिले बताउला। सबै कुरा मैले भनेको पुग्छ भन्ने छैन, 2081 पछि त राम्रो हुन्छ भनेर त 10-11 वर्षदेखि भन्दैछु। अब 81 पछि हो पनि, अहिले लास्ट अप्सन रवि लामिछाने दिएका छन् अथवा सोनी मुवागले दिएका छन्, त्यसपछि अरू अप्सन केही पनि छैन भन्दै म तपाईँहरूबाट बिदा हुन्छु र पत्रकार भाइलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भए भरको शक्ति निकालेर बोलेकोमा माफ गर्नुहोला। मैले मलाई गरिबहरूले तलब पाएका छैनन्, गरिबका छोराहरूले राज्यको ढिकुटी सक्दै गए, ऋणी बढाए, ऋण बढाएको छ, यो स्थितिले देश सुखपातमय बनेको छ। भोलि विभिन्न शिक्षकहरूले स्कुल बन्द गर्ने स्थिति आउँदैछ, हस्पिटल बन्द गर्ने स्थिति आउँदैछ, तलब बिना कोही जाँदैन, पुलिसहरू आफ्नो घर छोड्दैनन्, ड्युटी जान्नन् अनि रक्तपात हुन्छ, रगतको खोलो नबगे के बग्छ आफै बुझ्नुहोला। का कुराहरूले पनि आर्थिक सङ्कट देशमा परेको हुनाले अब 2-6 महिना होला, चाहे जोसुकै प्रधानमन्त्री बनाउन्, गृहमन्त्री बनाउन्, काम कुरो एकातिर, कुम्लो बोकेर ठिमीतिर भने जस्तै पुरानै चिज पुरानै संस्कारतिर नफर्केसम्म केही पनि हुँदैन। बाउ भनेको बाउ हो, दोस्रो बाउ जारी आमा आफ्नो हुन्नन्, आफ्नो बाउ जन्म दिने पहिलो बाउ नै आमा, बाउ नै पहिलो हुन्छ। यति भन्दै म तपाईँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। नमस्कार, जय नेपाल। हस्, धन्यवाद धन्यवाद।